फेसबुकमा नयाँ अपडेट आएको छ। फेसबुकमा नयाँ अपडेट आएको छ। त्यो नयाँ अपडेट के हो भने पहिला त 5वटा क्राइटेरिया हुन्छन्। 5वटा क्राइटेरिया हुन्थ्यो पहिला। हामीले लास्ट 28 डेमा 1.5 लाख भ्युज र 10,000 फलोवर बनाउनु पर्ने हुन्थ्यो। इलिजिबल कन्टेन्ट हुनुपर्ने हुन्थ्यो। 18 वर्ष पुरा भएको हुनु पर्थ्यो। 30 दिन पुरानो पेज हुनु पर्थ्यो, आइडी अथवा कुनै पेज हुनु पर्थ्यो हैन। तर आजभोलि नयाँ अपडेट के आएको छ भने अब पहिला त त्यो क्राइटेरिया पुरा गरिसकेपछि मिल्ने नै भयो। त्यो क्राइटेरिया पुरा गरिसकेपछि त्यो मोनेटाइजेसन मिल्ने नै भयो। तर क्राइटेरिया पुरा नभइकन पनि कन्टेन्ट मोनेटाइजेसन टुल मिल्न सक्छ। कसरी भने म बताउँछु। नम्बर 1 स्टेपमा हामीले डेली एक फोटो या अथवा एक दुई भिडियो फोटोहरू हाल्यो भने फेसबुकले भनेको हो कि दिनमा 1-2 फोटो टेक्स्टहरू जो हुन्छ नि टेक्स्टहरू फोटोहरू या भिडियोहरू हाल्यो भने त्यसरी दिन्छ भने। दोस्रो स्टेप छ कि 15 या 20 दिनमा लाइभमा आउनु पर्ने हो। फेसबुक लाइभमा 15-20 दिनमा लाइभमा आयो भने त्यसको कारणले पनि फेसबुकले छिटो कन्टेन्ट मोनेटाइजेसन टुल दिन्छु भनेर भनेको छ। अर्को चौथो ग्रुपमा भिडियोहरू सेयर गर्ने। आफ्नो भिडियो जो हुन्छ ग्रुपमा पहिला त ग्रुपमा जोइन गर्ने। ग्रुपमा जोइन गरिसकेपछि त्यो भिडियो अपलोड गर्नु अघि त्यो ग्रुपमा सेयर गर्यो भने त्यसरी पनि छिटो कन्टेन्ट मोनेटाइजेसन टुल मिल्छ भनेर अपडेट आयो। अर्को चौथो रुल भनेको फेसबुक पोस्ट गर्दा 6-7वटा ह्यासट्याग अनिवार्य र त्यो क्याप्सन या टाइटल लेख्नु नै पर्ने हुन्छ। त्यसको कभर मिलाउने जो प्लेलिस्ट भन्ने हुन्छ, तल आफूले प्लेलिस्ट भने एड टु प्लेलिस्ट भनेर अपलोड गर्दाखेरि आउँछ। त्यो म अर्को भिडियोमा बताउँला कसरी गर्ने, भिडियो अपलोड गर्ने सही तरिका कसरी गर्छ भन्ने म त्यो बताउँला। अहिलेको लागि यति हो। म अर्को भिडियोमा सही तरिकाले अपलोड गर्ने तरिका बताउँछु म। धन्यवाद।